पनि भयो र डेमो पनि देखाए। अब म नेपाली 3 करोड नेपालीले साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु र 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरो सिस्टरले ल्याएर डेमो दिएर अनि तलका मचाउँछु म। भनेपछि उहाँले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न। राइट। हामीले माग कुरो बुझ्नुभयो। किताब होइन मैले ल्याएको किताब मेरो मैले ल्याएको 2टा किताब प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको छ कोठा। मेरो श्रीमतीको घर हो के सबै डिजिटल सेटेलाइट गर्नलाई सबैले शंका गरेर मैले ल्याएको किताब के पढ्न सक्नुहुन्छ तपाईँ? 2टा किताब ल्याएको छ। अर्को पेपर दिउँ न। अर्को पेपर नयाँ पेपर दिनु। यो के भेटियो? यो हेर्नु न कार्बन कपी भन्दा कम छ त। यो त्यो त्यही जो पढिएको थियो त्यही किताबको ठ्याक्कै पेजहरू कपी गरेर यसरी लेखिएको रहेछ। यही हेर्नु न, अरू कुरा केही चाहिँदैन। पेजको कुरादेखि यहाँ के हो यो फर्स्ट यो त्यही डिक्सनरीको अलिकति पढाइ सुनाइदिनु न। यहाँ सकिन्छ पढ्न। CHOP चोप, अनि त्यसपछि फेस, अनि बी इन्फर्मेसन इन्फर्मल। मेमोराइजको लागि मलाई मेमोराइज गर्नुपर्छ एकदम फेस ठाउँमा है। त्यो ठाउँ चाहिँ ऋषि सर या हजुर नै या हजुर को दिनुहुन्छ पत्रकार मिडियामा एउटा राम्रो यो भित्रका कोठा मलाई शान्त त्यसमा म पनि जान सक्छु। क्यामेरा सबैले खिचिराख्नु, हामी सबै बाहिर जान्छौँ, तपाईँ यही गर्नुहोस् न। यो शान्त हुन्छ। क्यामेराले खिच्नुपर्छ भित्र बसेर हुँदैन। हामी सबै बाहिर जान्छौँ। बाहिरबाट म भन्छु क्यामेरा यी बस्छ खिच्दैन सुन्नु क्यामेरा यी बस्छ कसैले खिच्दैन सबैजना बाहिर खिच्नु तपाईँको मोबाइल सबैजना बाहिर त्यसरी एउटा कोठामा गएर त हुँदैन नि त नि। मान्छेलाई मुर्गा बनाउनु पर्छ हो र। हामी पत्रकारको मुर्गा हो। म पछि आएर देख्छु यही, तर किनकि मलाई मेमोराइज गर्न दिनु यत्रो मैले सबै मैले तिमीलाई तपाईँ यहीँ गर्नु यहीँ गर्नु हुँदैन त्यो कोठामा। यहीँ गर्नु कोठामा हुँदैन। एउटा शब्द के छ भने तपाईँ गोप्य रूपमा जानुहुन्छ भन्ने पनि मान्छेले गरेको हुनाले त्यो आज प्रमाणित गरिदिनुहोस्। यहीँ बसेर गर्छु भनेर यहीँ गर्नुपर्छ हुँदैन कि त। बाध्यता थियो तर अहिले पढ्न चाहिँ यहाँ गर्नु यहाँ गर्नुपर्छ हुँदैन। बन्द कोठामा के पनि हुन सक्छ। यहीँ गर्नुपर्छ। कतिपय मिडिया आफै मिलेको शब्द छ क्या, मिडिया पनि मिलेको शब्द छ। यहीँबाट यहीँ गर्नुपर्छ। उहाँले भित्र गएर मेमोराइज गर्न आउनुहुन्छ ठिक छ होइन। यही गरौँ साथीहरू, उहाँले यही
सक्नुहुन्छ यति प्रतिभाशाली मान्छे यही त सक्नुहुन्छ नि बाहिर किन जानु एउटा कुरा के छ भन्दाखेरि तपाईँ बोल्न सिक्नु है, बोल्न सिक्नु तपाईँ। त्यही लेख्छ यहीँ गर्नुपर्छ यहीँ। अहिले पश्चिम के भन्छ भन्दाखेरि उनले भित्र मेमोरेन्डम अहिले बाहिर तपाईँको अगाडि पछि लेख्नुहुन्छ के तपाईँले दियो यहाँ बुझ पढेर गइसकेपछि यहीँ गर्नुपर्छ। क्यामेरा खोलेर क्यामेराको अगाडि गर्ने होइन। हामी त्यो पाना मान्दैन त्यो अहिले पनि मान्दैन। तपाईँले जुन पाना भन्नुभएको छ नि उहाँले भित्र गएर त्यही पाना मेमोराइज गर्ने हो अथवा तपाईँले तपाईँ नमान्नुलाई पहिला कुरा सुन्नुहोस् न। अब अहिले भित्र तपाईँले हामी त्यो मान्दैनौँ तर पाना चाहिँ यहाँबाट हजुरले दिएको पेज नै मैले मेमोराइज गर्नुपर्ने हुन्छ त अब हजुर सुन्दैन किताब पढ्दा हुन्छ बुझ्नुभयो नि तर त्यो हजुरले दिएको पेज अनुसार पछि यहीँ आएर लेख्दा फरक भएन त पानाहरू अवश्य राख्छौँ भित्र जानुहोस् कुन पाना यहाँ आएर भन्छ चारजनाले भनेको पेज छ नि त्यो दिन म मेमोराइज गर्नको लागि भित्र जानुपर्छ विज्ञान प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको छ कोठा मेरो श्रीमतीको घर हो त्यो सबै डिजिटल सेटेलाइट गर्नलाई पाना हामी रहस्यमा राख्छौँ यो पाना होइन जुनसुकै पानाको भन्न सक्छौँ तपाईँलाई विद्या होइन पढेर गरेको मान्छे सृजनशील दिमागको मान्छे विद्या होइन म यस्तो विद्याको कतिपय केसहरूलाई यहाँभित्रै पत्रकार भित्रै त्यहाँ सेटिङ छ भन्ने सम्झ सके त्यसो भए यो किताब होइन मैले ल्याएको मेरो मैले ल्याएको दुईटा किताब म त यो गर्दै गर्दिनँ मेरो कामै कोठाभित्र आएर हामी पनि हेर्छौँ मात्रै हो त्यस कारण अरू सम्बन्धित छैन मैले ल्याएको दुईटा किताबबाट देखाइदिन्छु मैले ल्याएको दुईटा किताब मैले दुईटा किताब ल्याएको छु त्यसबाट गरौँ ल मैले दुईटा टिस्टा भन्ने एउटा र अर्को मैले सम्झनाको बलबाट दुईटा किताब ल्याएको छु तपाईँ नासा कहिले जानु हो त्यो पनि बताइदिनुहोस् मैले ल्याएको किताब के पढ्न सक्नुहुन्न तपाईँ दुईटा किताब ल्याएको छु के गर्दा बेटर होला कुरा विचार गर्नुहोस्
होला होइन मार्क्स सबैको सम्बोधन गर्नुपर्छ कि पुण्य गौतम पनि पढौँ न पुण्य गौतमको पनि पढौँ न त तपाईँको पनि पढौँ पुण्यको पनि पढौँ अनि अर्को कुरा त्यहाँ जाँदा तपाईँ गोप्य तरिकाले भन्दा नि एउटा क्यामेरा अथवा दुईटा क्यामेरा हुनुपर्छ त्यहाँ ठिकै छ हामीलाई त्यो सूत्र चाहिएन तर हामीलाई चाहिँ विश्वास त जगाउनु पर्यो कस्तो कस्तो ए म लेखेको नि पहिला मेमोरी गर्ने भन्नुहुन्थ्यो त्यसबाट फर्मुला लिएर चाहिँ लाइभ लेख्ने भन्नुभएको थियो नि ल त्यो पनि हेर्नु है त्यसो म फेरि पनि तपाईँ दुईवटा भन्नु ल म फेरि लेखिदिन्छु ल यति हेर्नु पऱ्यो है त म फेरि पनि तपाईँ भन्दा म के मेमोराइज गर्छु पछि यही लेखेको पेपर ल्याउनु त्यो लेखेको पेपर ल्याउनु अघि हजुर भन्न खोजेको कुरा म भनिदिन्छु नि एकछिन चुलाउनुहोस् अघि हजुरले के भन्नुभयो भने तपाईँहरू सबै बाहिर जानुहोस् उसले मेमोराइज गरेर तपाईँहरूकै अगाडि लेख्छ भन्नुभएको थियो होइन हो त्यो गरिदिनुहोस् न बास हजुरले भनेको हो कि त्यो हामीसँग क्यामेरा कैद छ है हजुरले भन्नुभएको त्यो कुरो हो त्यो गरिदिनुहोस् न त्यो हुँदैन तपाईँले इन्टरभ्यूमा के भन्नुभएको थियो भने मैले फेरि पढेको कुरा म पढेन आएर घाटमा पुगेपछि मात्रै बिर्सिनु हजुरले अब वर्षौँ वर्ष सोध्दा नि म लेखिदिन्छु तपाईँलाई 10 मिनट टाइम दिन्छु मेमोराइज गरेको चाहिँ लेख्नु एकछिन कुरा सुन्नुहुन्छ है धेरै हल्ला उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गरिदिनुहुन्छ सक्नुहुन्छ कि उहाँहरूले के भनेको छ क्यामेरा हुन्छ यही सबै कुरा आउँछ तपाईँहरू देखाइदिनु सक्नुहुन्छ उहाँले माइक छ भन्दा नि तपाईँले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुहोस् होइन त्यो सक्नुहुन्छ तपाईँ कस्तो हुन्छ त्यो सर भनेपछि सालको मैले आफ्नो अलिकति काम पनि गर्नुपर्छ अनि त्यो पछि मैले गरिदिउने उहाँहरू त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरूको कुरा न तपाईँले मान्ने न उसले मान्ने भनेपछि उहाँकोले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न राइट कुरो बुझ्नु भएन कि उहाँहरू भन्दा आफ्नो आफ्नो म जाँदिनँ बाहिर हाम्रो क्यामेरा आउनुहुन्छ हामी पनि यही हुन्छौँ तपाईँ सक्नुहुन्छ भने देखाउनु छैन भने नै हो यो मैले देखेर पनि देखाएको छु है मजाको कतै जानुहुन्न क्यामेरा पनि आउनुहुन्छ सक्नुहुन्छ त्यो कुरामा बसेर सक्नुहुन्छ उहाँहरूलाई लट्ठी छ तपाईँको बस्नुहोस् न जानेछु है उहाँले के भन्नुभएको छ तपाईँहरू त्यो पछाडि बिनामा बसिदिनुहोस् म लेख्छु उहाँले चुनावै के लेख्नु पर्यो
यहाँ बस्नु होइन यहाँ क्यामेरा स्यामेरा केही नहुनु अन गरिदिनु तपाईँ जुम नगरिदिनु एकदम जुम गर्दैन जुम गर्दैन त्यहाँ बस्नु पहिले नै तपाईँहरूले नि एक्टिङ गर्नुभएको छ होइन त्यसमा विवाद नहोस् जुम गर्दैन भयो बस्नु तपाईँले पनि बस्नुहुन्छ नि हेर्नु न मलाई तपाईँले अघि सबैजना बस्नु भन्नु अघि सबैजना बस्नु भन्दा बसेर गर्दा नि परै बस्नु सकिन्छ अरू जानकारी हुन्छ त्यो क्यामेरा त देखिरहेको छ क्यामेरा देखिरहेको छ ल पुण्य सर ल साथीहरू नमस्कार, म पुण्य गौतम। साथीले आज प्रमाणित गरिदिनु हुनेछ एक्रोस कृष्ण। यसबाट एउटा पेज तपाईँले गर्दै हुन्छ, धेरै चाहिँदैन। एउटाबाट केवल 2 पेज गर्ने म तपाईँलाई खाना यो किताबमा मेरो पकेटमा
तपाईँले सक्नु भएन यो हेलो सक्नु भएन आज एउटा के भयो हजुर हेलो एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है र जियोस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू को कोले यहाँ बस्नु भएको थियो मेरो क्रियाकलाप पनि हेरिसक्नु भयो र अब ठिकै छ नदेखाउनु हाम्रो त्यो मान्छेलाई चाहिँ तपाईँले त्यहाँ गरिराखेको बेला म लाइभ हेरेँ है मैले साथीहरूलाई भनिदिनु पर्दा उहाँले काम नलाँदै बाहिर यसो गर्नुभयो होइन काम लाँदै यसो गर्नुभयो त्यो गरेर के हो यो प्रश्न उहाँले काममा लाँदै मेरो एउटा क्वेसन राजनगरको शिवराजका मैले देखेको पानी यस्तै छ ह्याबिट हो तपाईँले काम कस्तो गर्नुभयो होइन एकछिन मेरो कुरा सुन्दैन कि थोरै है मेरो कुरा सुन्दैन होला एकछिन हेलो दाजु उहाँले आफ्नो ठाउँमा के गर्नुभयो उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो अरूको कुरा विजयले सिकेको है हो त्यही छ कि बानी गरेर नेपालीले सक्छ तर तालिका पनि हुँदैन जहाँ पनि के हुन्छ यस्तै हुन्छ आलोचना विवाद हुने हुन्छ क्या सुन्नु न तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर उहाँले किताब ल्याएको छु म गर्छु भन्नुभएको थियो पुण्य गौतम किताब लिएर आउनुभयो म पनि त मान्छे हो होइन त मलाई पनि त रिस चाहिन्छ सुन्नु न एकैछिन है सुन्नु न है उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नु जाने म दाजु दाजु हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर हामी यहाँ विजय साई भनेर आउँछौँ तर विजय साई भनेर फाल्टो व्यक्तिको यहाँ भनेको पत्रकार तपाईँहरूले हामीले पत्रकार मान्नु हुँदो रहेछ होइन मान्नु हुँदो रहेछ अब जब पत्रकार भन्छ तपाईँले हात तान्न पारेर झकेर राख्नुहुन्छ पत्रकारलाई हामी तपाईँलाई आएको हो नि त तपाईँको व्यक्तिको लागि आएको होइन नि त तपाईँको व्यक्ति कि तपाईँ आफू भन्दा कि तपाईँ बढी राख्नु पर्छ तपाईँको बडीगार्ड होइन अङ्कलको सरहरू हो किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ अझै म फेसबुक देखाइदिन्छु होइन तँलाई मार्छु तँलाई के गर्छु त्यस्तै मलाई कोही केही गरिहाल्छ भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है होइन बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है किन पत्रकारले के गर्छ त पत्रकारले गर्नुहुन्छ ठेल्नुहुन्छ बाहिर जानुहुन्छ यो त दाजु यसको परिवर्तन पनि दाजु यसको लागि हजुर अब पोजिटिभ गरिदिनु दाजु है राम्रो गरिदिनु उहाँले यस्तो गर्नु आज अन्तिम पनि भयो र डेलो पनि देखाए अब म नेपाली 3 करोड नेपालीले साक्षर बनाएर रुकुटास कलममा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु मैले नेपाली जनतालाई सिकाए भनेर म डेमो दिनेछु र 3 करोड नेपाली जनता डेमो दिएर यही पुरस्कारमा मेरो स्टुडेन्ट आएर डेमो दिएर अलि काम गर्छु म त्यही समय त धेरै पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो र विजय साईको पछाडि लागिरहनु भएको छ सबै पत्रकार साथीहरू हामी तपाईँलाई फुटेजमा देखाउन चाहन्छौँ यहाँ मिडियाकर्मी साथसाथै प्रशासन पनि सबै हामी विजय साई अगाडि बढ्दै विजय साईले फेरि पनि पत्रकार सम्मेलन गर्छु भनेर यो स्टेजबाट बाहिरिनु भएको छ तपाईँहरूलाई जस्ताको तस्तै फुटेज हजुर यो के भेटियो हेर्नु न कार्बन कपी भन्दा कम छ त यो त्यो त्यही
जो पढिएको थियो त्यही किताबको ठ्याक्कै पेजहरू कपी गरेर यसरी लेखिएको रहेछ। अब हामीले विजय साईलाई फेक भनेर केही प्रमाण देखाउनुपर्छ अरू होइन, यस्तो म थप कुरा पनि गर्नेछु। यो ऱ्यान्डम कुरा गरेर हुँदैन, यसलाई तपाईँले हाइलाइट पार्नुहोस्। र यसबाट तपाईँ के देख्नुहुन्छ भने मैले भनेको कुरा के भने त्यो कोठाभन्दा बाहिर गएर कृपया त्यो अँध्यारो कोठामा गएर नगरौँ, यी डेमो देखाउनुहोस् भन्दा मान्नु भएन। दोस्रो, पुण्य गौतमलाई जुन किताब पुण्य गौतमकै किताब पढ्छु भनेपछि केही पत्रकार सशंकित भएछन् र पुण्य गौतमले आज यहाँ ल्याएको किताब होइन, अरू किताब पुण्य गौतम मार्फत पढाउन लगाउने कन्स्पिरेसी रहेछ। अरूको किताब मैले लगिनँ, मैले मेरै किताब भित्र लगेँ। के सेटिङ दिन्छ भन्नु मिल्छ? खै अब होला, सेटिङ होला, पत्रकारिताका मान्छे पनि होलान्, अभियन्ताहरू पनि होलान्, को होलान्। यसैबाट तस्बिर आफै बोल्दैन भने यो त्यही किताबको यो हो। र तपाईँ आफैले पनि मैले दिएको पेज पढ्नुहोस् भनेर भन्दा उहाँले पढ्नु भएन। रिपोर्टर्स क्लबको किताब मैले दुईटा यही हेर्नु न, अरू कुरा केही चाहिँदैन पेजको कुरादेखि। यहाँ के हो यो कष्ट, यो केही डिक्सनरीको अलिकति पढाइ सुनाइदिनु न। यहाँ सकिन्छ पढ्न। सिएचओपी चोप, अनि त्यसपछि फेस, अनि बी इन्फर्मेसन, इन्फर्मल, बिकमिङ, ओल्ड, फेसन, युज, यसै गरी धेरै शब्दहरू छन् जो कष्टै बुझिन्छ। जस्तो यहाँ मेथड छ, यो ब्राउन छ, अज ए छ, अगाडि सिएचओपी चोप छ, अनि त्यसपछि मेमोरी छ, अनि त्यसपछि अब यहाँ सेक्युरिटी छ, स्ट्याफ छ, स्पेसली छ, यो जम्मै छ यहाँ। देख्नुभयो नि तपाईँ? देखि ल ठिक छ, पछि कुरा अब के छ सुझाव के छ? यस्ता पेजहरू 20औं हुन्छन् फेरि, याद गर्नु। उनी अहिलेसम्म जे गरेको थियो सबै यसै गरी गरेर छन् भन्ने तपाईँको आशंका? अब आशंका भन्दा पनि देखियो नि, प्रमाणित भयो। निर्माण नगरौँ रे, माइकिङ कारबाही बाहेक अन्य अवस्थामा हिँड्डुल गर्न प्रतिबन्ध छ। अझ यहाँहरू सञ्चारकर्मी नै भिडभाड गरिदिने यो त राम्रो देखिएन। तपाईँहरू सामाजिक दूरी राखिदिनुहोस्, अत्यावश्यक काम बाहेक हिँड्डुल नगरिदिनुहोस्। अन्तिम पनि भयो र डेढ पनि देखाए। अब म नेपाली 3 करोड नेपालीले साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु र 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरो सिस्टरले आएर डेमो दिएर अनि तलका मचाउँछु म। भनेपछि उहाँले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न। राइट, किताब होइन, मैले ल्याएको किताब। मेरो मैले ल्याएको दुईटा किताब। कविलीको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको हुन्छ कोठाको। मेरो श्रीमतीको घर हो के सबै डिजिटल सेटेलाइट गर्नलाई सबैले सङ्घ गरेर यस्तो के बाना हामी विजय भाइले मन्त्रीहरू छु भने मैले ल्याएको किताब के पढ्न सक्नुहुन्छ तपाईँ? दुईटा किताब ल्याएको छु। अर्को पेपर दिउँ न, अर्को पेपर नयाँ पेपर दिनु। यो के भेटियो? यो हेर्नु न, कार्बन कपी भन्दा कम छ त। यो त्यो त्यही जो पढिएको थियो त्यही किताबको ठ्याक्कै पेजहरू
कपी गरेर यसरी लेखिएको रहेछ यही हेर्नु न अरू कुरा केही चाहिँदैन पेजको कुरादेखि यहाँ के हो यो कष्ट यो त्यही डिक्सनरीको अलिकति पढाइ सुनाइदिनु न यहाँ सकिन्छ पढ्न CHOP चोप अनि त्यसपछि फेस अनि बी इन्फर्मेसन इन्फर्मल मेमोराइजको लागि मैले मेमोराइज गर्नुपर्छ एकदम फ्रेस ठाउँमा है त्यो ठाउँ चाहिँ ऋषि सर या हजुर नै या हजुर को दिनुहुन्छ पत्रकार मिडियामा एउटा राम्रो यो भित्र एउटा कोठा मलाई देख्नु शान्त कोठा यसमा म पनि जान सक्छु क्यामेरा सबैले खिचिराख्नु हामी सबै बाहिर जान्छौँ तपाईँ यही गर्नुहोस् यो शान्त हुन्छ क्यामेराले खिच्नुपर्छ भित्र बसेर हामी सबै बाहिर जान्छौँ बाहिरबाट म भनिदिन्छु क्यामेरा यी बस्छ खिच्दैन सुन्नु क्यामेरा यी बस्छ कसैले खिच्दैन सबैजना बाहिर खिच्नु तपाईँको मोबाइल छ सबैजना बाहिर सबै बाहिर हजुरहरू अनि आफै त्यसरी एउटा कोठामा गएर त हुँदैन नि त नि मान्छेलाई मुर्गा बनाउनु पर्छ हो र हामी पत्रकारको मुर्गा हो म पछि आएर देख्छु यहीँ तर किनकि मलाई मेमोराइज गर्न दिनु यत्रो मैले सबै मैले तिमीलाई तपाईँ यहीँ गर्नु यहीँ गर्नु हुँदैन त्यो कोठामा यहीँ गर्नु कोठामा हुँदैन एउटा शंका के छ भने तपाईँ गोप्य रूपमा जानुहुन्छ भन्ने पनि मान्छेले गरेको हुनाले त्यो आज प्रमाणित गरिदिनुहोस् यहीँ बसेर गर्छु भनेर यहीँ गर्नुपर्छ हुँदैन बाध्यता थियो तर अहिले पद्धति भएको कतिपय मिडिया आफै मिलेको शंका छ क्या मिडिया पनि मिलेको शंका छ यहीँबाट उहाँले भित्र गएर गर्न आउनुहुन्छ ठिक छ होइन यही गरौँ साथीहरू उहाँले यही देखाइदिनुहुन्छ यति प्रतिभाशाली मान्छे यही त सक्नुहुन्छ नि बाहिर किन जानु एउटा कुरा के छ